दर्शकवृन्द नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम परामर्शमा समुदायभित्रका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरूसँग हामीले छलफल र सल्लाह गर्दै आएका छौँ। आज भने एकजना बालिका हुनुहुन्छ हामीसँग, एकजना विद्यार्थी, स्वयम्भू नजिकैको एउटा विद्यालयमा पढ्ने विद्यार्थी हुनुहुन्छ, बाल प्रतिभा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र हामी खास गरी उहाँको क्षमता कस्तो छ र भविष्यमा उहाँको के बन्ने, के गर्ने चाहना छ, आजका बालबालिकाको धारणा उहाँले प्रतित्व गर्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ र उहाँसँग समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। सन्चै आराम हुनुहुन्छ? हजुर, सन्चै। तपाईँको नाम के हो? मेरो नाम पविना घिमिरे, म डाक्सल पब्लिक सेकेन्डरी स्कुल स्वयम्भूबाट म कक्षा 8 पढ्छु र मैले चाहिँ अहिले अरणीको टिभी थियो, अहिले चाहिँ युनिभर्सल टिभी, त्यो टिभी मार्फत कार्यक्रम पनि चलाएको थिएँ अनि म नागार्जुन ओडा नम्बर 5 बाल सञ्जालको अध्यक्ष पनि हो। अहिले तपाईँ नागार्जुन नगरपालिका अन्तर्गतको ओडा नम्बर 5 बाल सञ्जालको अध्यक्ष हुनुभएको छ, त्यसको लागि तपाईँलाई बधाई दिन चाहन्छु। धन्यवाद। के गर्नुपर्छ अध्यक्ष भएर, यो बाल सञ्जालको अध्यक्ष भएर के गर्नुपर्छ, कस्ता काम गर्नुपर्छ, तपाईँलाई के भनिएको छ बताउनुहोस् त। अब यो बाल सञ्जालमा चाहिँ अहिले विभिन्न विद्यार्थी हाम्रो म जत्रै मेरै उमेरका साथीहरूले चाहिँ पढ्न पाएका छैनन्, उहाँहरूलाई अब पढाउनेदेखि लिएर हाम्रो बच्चाहरूको राइट्स हामीले पाउनुपर्ने सबै कुराहरू लिएर सबैले पाउनुपर्छ भन्ने विषयमा चाहिँ अब हामीले के गर्न खोज्दैछौँ, सबैलाई पढाउनुपर्छ, सबैले सबै कुरा पाउनुपर्छ, यस्तै कुराहरू नै हो बाल सञ्जालबाट हामीले दिने। र सबै विद्यालयमा चाहिँ हामीले बाल सञ्जाल खोलेर हाम्रो बाल प्रतिभालाई बाहिर निखार्न खोजेको हो। त्यही हो। ए, त्यसो भए तपाईँको उमेर समूहका साथीहरूले पढ्न पाएका छैनन्? हजुर, हो। स्कुल जान नपाउनेहरू पनि छन् साथीहरू समुदायमा, त्यो देख्नु भएको छ खास गरी नागार्जुन नगरपालिकाभित्र धेरै नै देखिरहेको हुन्छ। अब उहाँहरूलाई चाहिँ स्कुल पठाउने, पढाउने सबै कुरा चाहिँ अब बाल सञ्जालले नै हेर्ने भनेर भनिएको छ। किन पाउनु भएन होला उहाँहरूले, स्कुल जान किन पाउनु भएन, पढ्न किन पाउनु भएन, पढ्ने अधिकारबाट कसरी वञ्चित हुनुभयो, तपाईँलाई केही जानकारी छ? अब हाम्रो नेपालमा प्रोभर्टी एकदमै धेरै छ नि त, अनि त्यो प्रोभर्टीको कारणले पनि होला, र अब कतिजनाको त बाबा मम्मी पनि हुनुहुन्न, उहाँहरूले स्कुल पठाउनलाई फिस दिनलाई उहाँहरूसँग पैसा पनि छैन, यही सबै कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो राइट्स नपाउनु भएको होला, विद्यालय जान नपाउनु भएको होला। सो हामीले चाहिँ उहाँहरूलाई अब विभिन्न टाइपको क्लबहरू बनाएर चाहिँ उहाँहरूलाई स्कलरसिपमा हुन्छ कि क्लबले पैसा तिरेर हुन्छ कि विद्यालय पठाउँछौँ, उहाँहरूको रिक्वायरमेन्ट्स चाहिँ पुरा गर्छौँ। त्यही हो बाल सञ्जालले गर्ने। कति जति सङ्ख्या होला त तपाईँले त्यसरी हेर्नुपर्ने, विचार गर्नुपर्ने, स्कुल पुर्याउनु पर्ने, त्यस्तो सङ्ख्या 2, 4, 6, 8, 10, 12 भन्दाखेरि कति जति होला अनुमानमा? अब 100 to 15 त हुनुहुन्छ नै होला, 10-15 नहुनु पनि सक्नुहुन्छ, जे भए नि धेरै नै हुनुहुन्छ होला। अहिले तपाईँ त देख्नुहुन्छ हाम्रो वरिपरि समुदाय वरिपरि स्कुल जान नपाउनेहरू, पढ्न नपाउनेहरू हुनुहुन्छ। हजुर, एक क्लासमा पनि गएर पढ्न नपाउने कि बिचमा छोड्नेहरू हो? बिचमा छोड्ने पनि हुनुहुन्छ। अब उहाँहरूले चाहिँ जन्मिँदैदेखि नै केही पनि पाइरहनु भएको हुँदैन, न त खानेकुरा नै हुन्छ, यस्तो यस्तो कुराहरू जन्मिँदेखि नै हुँदैन, अनि कतिले चाहिँ अब छोड्न पनि भएर नि छोड्नु भएको हुन्छ। सो उहाँहरूलाई चाहिँ अब विद्यालय पठाउनु पर्यो, बाल सञ्जालले चाहिँ अर्को छुट्टै क्लब बनाउँछ, त्यहाँ चाहिँ अब डोनेसन दिन पाइयो, अनि त्यसपछि ठुलो मान्छेहरूले चाहिँ सहयोग गर्नुहुन्छ, अनि पढ्न नपाउनु भएकोहरूलाई चाहिँ हामीले विद्यालय लगेर पढाउँछौँ, उहाँहरूले अब खान पिउन बस्नको लागि ठाउँहरू पनि खोजिदिन्छौँ। यही नै कुराहरू हो। धेरै राम्रो काम तपाईँहरूको छ, जिम्मामा आएछ। तपाईँ यो बाल सञ्जालको अध्यक्ष हुनुहुन्छ नागार्जुन 5 होइन, खास गरी नागार्जुन नगरपालिका 5 है, राम्रो काम गरेर देखाउने तपाईँको भित्रैदेखि इच्छा छ। हजुर, यो कुरा नयाँ कुरा तपाईँले सुनाउनु भयो है, खुसी पनि लाग्यो, म अत्यन्तै खुसी छु तपाईँ देखेर, तपाईँको कुरा सुनेर। यो काम सफल बनाउनुहोस् होइन, उद्देश्य पुरा होस्। म अब अलिकति केही महिना अगाडिको तपाईँहरूको स्कुलले गरेको हाजिर जवाफ प्रतियोगिता क्विज कम्पिटिसनको अलिकति पुनस्मरण गराउँछु, सम्झाउन चाहन्छु है, त्यो विषयमा कुराकानी गरौँ म।
केही विद्यालय नागार्जुन नगरपालिका भित्रका खास गरी निजी विद्यालयहरू बोर्डिङ स्कुलहरूको बिचमा आइजवा प्रतियोगिता गराइयो त्यहाँ है, खास गरी तपाईँकै स्कुलमा पनि भयो र ज्योति एकाडेमी सिद्धपाइलामा भयो, चेतना सदन सेकेन्डरी स्कुल राधाकृष्ण मन्दिर नजिकै रानीमनमा पनि भयो। त्यो कार्यक्रमहरू चाहिँ आइजवा गराउँदाखेरि तपाईँले सञ्चालन गर्नुभयो हो? हजुर। तपाईँ र तपाईँको दुईजना साथीहरू हुनुहुन्थ्यो, त्यो कार्यक्रम सञ्चालन गर्दाको अनुभव चाहिँ कस्तो थियो तपाईँको? अब फर्स्ट टाइम टिभीको अगाडि क्यामेराको अगाडि जाँदा नर्भस त भइ नै हाल्यो। अब पार्टिसिपेट गरिरहेको थियो अरूहरू, अरू साथीहरू पार्टिसिपेट गर्दाखेरि उहाँहरूलाई मैले सञ्चालन गरेको जस्तो भयो, मैले प्रश्न सोधेको जस्तो भयो, त्यो हुँदा चाहिँ एकदमै खुसी लाग्यो। अनि अब आफ्नो प्रतिभा निखारेर मैले बाहिर लिएर आउन पाएँ एङ्करिङको, त्यो हुँदाखेरि नि एकदमै खुसी लाग्यो। अनि मेरो साथीहरूले पनि एकदमै वा पविनाले त यस्तो गर्दो रहेछ, कार्यक्रम सञ्चालन गर्दो रहेछ भन्नुभयो। मेरो आफन्त रिलेटिभ अनि त्यसपछि मलाई चिन्ने सम्पूर्ण व्यक्तिहरूले चाहिँ एकदमै राम्रो त्यहाँबाट कमेन्ट दिनुभयो, त्यो हुँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। मैले के गर्न सक्छु, ममा यो स्किल रहेछ भनेर मलाई थाहा भयो। अनि अरणीको टिभी अथवा अहिले चाहिँ युनिभर्सल टिभी, युनिभर्सल टिभीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले नै यो अवसर दिनुभएको, यो अपर्च्युनिटी दिनुभएको हो आफ्नो प्रतिभा निकाल्ने। त्यतिखेर अब क्वेसन सोद्धा कतिपय मैले सिक्न पनि पाएँ मेरो साथीहरूबाट अथवा सबैबाट मैले सिक्न पनि पाएँ अनि मेरो कुराहरू राख्न पनि पाएँ। त्यो हुँदा चाहिँ एकदमै खुसी र हल्का नर्भस पनि भएको थिएँ। त्यही हो, जे भए पनि कार्यक्रम चलाउँदाखेरि सुरु सुरुमा अलिक गाह्रो, अलिक असहज भए पनि, अलिक कठिन भए पनि पछि तपाईँलाई केही गाह्रो भएन। हजुर। र तपाईँले चलाएको कार्यक्रम हेरेर अरू साथीहरूलाई पनि त्यसको चाहिँ प्रभाव पर्यो, सजिलोसँग उहाँहरूले पनि प्रोग्राम चलाउन सक्ने हुनुभयो नि पछि, होइन? पछिल्ला दिनमा सुरु सुरुमा तपाईँले सुरु गर्नुभयो, पछि पाले पाले पनि गर्नुभयो, होइन? अरू साथीहरूको चाहिँ फिलिङ कस्तो थियो? उहाँहरूले अब कतिपय फर्स्टमा मैले गरेको थिएँ त्यही भएर मबाट पनि केही हेल्प लिनुभएको थियो, उहाँहरूलाई पनि हल्का नर्भस त भएकै थियो अरे, डर लाग्यो अरे फर्स्ट टाइम क्यामेराको अगाडि जानुभएको थियो। तर उहाँहरूको त्यो फिडब्याक पनि एकदमै राम्रो थियो, राम्रो लाग्यो भन्नुभएको थियो, त्यही नै हो। उहाँहरूको चाहिँ के छ चाहना, फेरि पनि त्यस्तो प्रोग्राम गर्न पाए हुन्थ्यो भन्ने चाहना छ कि अब त हामी सक्दैनौँ भनेर अलिकति पछि हट्ने अथवा डराउने त्यस्तो सम्भावना छ कि? तपाईँले साँचो अर्थमा चाहिँ उहाँहरूको भावनालाई बताउनु पर्दा कस्तो लागेको छ, साँचो कुरा बताइदिनुहोस् त। अब उहाँहरूले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिसकेपछि हामीले अझै पनि गर्नुपर्छ, यस्तै सोहरू गर्नुपर्छ। हाम्रो नागार्जुन प्याप्सन भन्ने एउटा अर्गनाइजेसन, एउटा त्यो क्लब जस्तो छ, त्यहाँ कुनै कार्यक्रम हुँदा नि हामी तिनजनाले नै चलाम, हामीले गर्नुपर्छ, अझै धेरै गर्नुपर्छ। हामीले गरेर अरू पनि प्रभावित हुन्छन् र बाहिर आउँछन्, आफ्नो प्रतिभा देखाउँछन्, हामीले गर्नुपर्छ भनेर भन्नुभएको थियो। उहाँहरूलाई पनि मैले यसरी नै तपाईँ चाहिँ बोलाएँ भने उहाँहरूले यसरी जवाब दिनुहुन्छ, आफ्नो भावना राख्न सक्नुहुन्छ, होइन? तपाईँ त्यो विषयमा पनि कोअर्डिनेट गर्नुहोस् र भोलि तपाईँलाई फेरि पनि त्यस्तो खालको कुनै एउटा सङ्घ संस्थाले यो प्रोग्राम चलाउनु, यस्तो खालको प्रोग्राम चलाउनु अथवा चाहिँ क्विज कम्पिटिसन गराउनु भन्यो भने तपाईँ रेडी हुनुहुन्छ? हजुर। कुनै पनि बेला प्रोग्राम चलाउन तपाईँ तयार हुनुहुन्छ? तपाईँसँग क्षमता यही हो नि, होइन? अब म तपाईँको फेरि यो बाल सञ्जालतर्फ लागेँ, होइन? यो बाल सञ्जालमा कतिजनाको समिति बनिएको छ तपाईँको नागार्जुन पाँचमा? हाम्रो 6-7 स्कुलबाट 3-3 होइसिन्छ, अध्यक्ष सबै सदस्यहरू लिएर हामी 20-25 छौँ होला। अब अनि 20-25 समूह छ हाम्रो, त्यो समिति बनेको छ। हजुर। यो 20-25 समूहले स्कुल जान नसक्नेहरूलाई स्कुल जान सक्ने बनाउँछ, हेल्प गर्छ, आर्थिक सहयोग पनि गर्छ, होइन? कापी कलमको प्रबन्ध पनि मिलाउला, छात्रवृत्तिको व्यवस्था पनि गराउला। यसको अलावा अरू के गर्ने कुरा छ तपाईँहरूको योजनामा? हामीले अब बाल सञ्जालबाट विद्यालय पुर्याउने कुरा मात्र नभइकन, स्पेसली त हामीले चिल्ड्रेन्सहरू, हामी बच्चालाई नै फोकस गर्नु पर्यो। अब घरमा यतिकै भाइलेन्स भइरहेको हुन्छ नि त, अब स्टेप मदर फादर यस्तो हुन्छ फ्यामिलीमा, उहाँहरूले केही भाइलेन्स गरिरहेको छ, केही अब दुःख परिरहेको छ बाल चिल्ड्रेन्सहरूलाई भने चाहिँ हामीले त्यो पनि हेर्छौँ, उहाँहरूलाई सहयोग गर्न खोज्छौँ। अब
हामीले नै त गर्न सक्ने कुरा धेरै भएन तर हामीले हामीभन्दा ठुलोबाट चाहिँ लिगेर त्यस्तो कुराहरू चाहिँ अब सोसाइटीबाट हटाउन कोसिस गर्दैछौँ. यही नै कुरा हो बाल सञ्जालबाट. कसरी थाहा हुन्छ कि बालबालिकाहरू घर घरमा चाहिँ अन्यायमा परेका छन्, बाल अधिकार हनन भएको छ, बालबालिकाले पढ्न पाएको छैनन्, पेटभरी खान पाएको छैनन् भन्ने कुरा तपाईँहरूले थाहा पाउने स्रोत के हुन्छ, कसरी थाहा पाउनुहुन्छ? अब त्यो त हामीले देखिरहेको नै हुन्छ अनि त्यसपछि अब हामीभन्दा ठुलो मान्छेहरूले हामीलाई भन्छ होला अनि हामीले चाहिँ अब एउटा त्यही फोन नम्बर अथवा केही कन्ट्याक्ट गर्नलाई स्रोत राख्छौँ अनि त्यसपछि त्यहाँबाट चाहिँ यहाँ यस्तो भइरहेछ भनेर हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ देख्ने मान्छेहरूले, बुझ्ने मान्छेहरूले अथवा भुगेको मान्छेहरूले पनि. अनि हामी चाहिँ उहाँको घरमा गएर त्यो प्रब्लमहरू के भन्छ सल्भ गर्न खोज्छौँ. यो बाल सञ्जाल संस्था जो तपाईँ अध्यक्ष हुनुहुन्छ नि, यो संस्था पहिला पनि थियो कि अहिले जन्मिएको हो? होइन, यो चुनावभन्दा अगाडि नै थियो. यस्तो थियो, कुनै कुनै ठाउँमा चाहिँ थियो. काठमाडौँको यो नागार्जुनमा चाहिँ 4-5 महिना भयो स्टार्ट भएको. अब देशको सबै ठाउँमा नै बाल सञ्जाल खोल्ने हाम्रो भन्सेको छ. अनि गोर्खामा चाहिँ मैले पहिला नै थाहा पाएको थिएँ अनि यहाँ चाहिँ 4-5 महिना भयो थाहा पाएको. योभन्दा अगाडिको अध्यक्षको नाम तपाईँलाई थाहा छ? म नै हो फर्स्ट अध्यक्ष. ए, सुरुकै तपाईँ नै हो? हजुर, यहाँ बाल सञ्जाल बनेपछि तपाईँ नै अध्यक्ष हुनुभयो. शुभारम्भ बाल सञ्जाल हो अनि फर्स्ट टाइम अस्ति भर्खरै फर्म भएको अनि त्यतिखेर नै म अध्यक्ष भएको. अध्यक्ष तपाईँ भए पछाडि अरू कुन कुन पदहरू त्यहाँ चाहिँ सिर्जना भएको छ? उपाध्यक्ष, सचिव हुन्छ कि हुँदैन? हुनुहुन्छ. मलाई ठ्याक्कै चाहिँ थाहा भएन तर कोषाध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ, सदक्ष, कोषाध्यक्ष सबैजना हिसिन्छ, उपाध्यक्ष पनि, सचिव पनि तपाईँको हुनुहुन्छ, तपाईँको मातहतमा काम गर्नुहुन्छ. सचिवले तपाईँलाई के काममा सहयोग गर्नुहुन्छ? अहिले त अब खासै हामीले केही गरेको त छैन, काम त सुरु हुन्छ, अब तपाईँहरू काम गर्नुहुन्छ अब, हजुर होइन. समुदायभित्र तपाईँहरूको गतिविधि बढ्दै जान्छ, बालबालिकालाई तपाईँले हेरविचार गर्दै जानुहुन्छ, कहाँ कस्तो छ बालबालिकाको अवस्था बुझ्दै जानुहुन्छ. त्यसपछि सचिवले चाहिँ तपाईँलाई के काममा हेल्प गर्नुहुन्छ, के आशा गर्नुहुन्छ तपाईँ सचिवबाट? म चाहिँ अब उहाँले देखेको कुराहरू मलाई आएर भन्नुहुन्छ जस्तो लाग्छ अनि त्यसपछि अब मसँग उहाँले चाहिँ अरू सदस्यहरूसँग केही सुझाव लिएर मलाई भन्नुहुन्छ. मलाई खासै त थाहा भएन अब अहिले नै, त्यही पनि सचिवले चाहिँ के गर्नुहुन्छ भने सचिवले खास गरी मिटिङ हुन्छ नि बैठक, बैठकमा सचिवले एजेन्डाहरू टिप्नुहुन्छ होइन, मिटिङ चलाउनुहुन्छ, उहाँले मिटिङमा चाहिँ एङ्करिङ गर्नुहुन्छ है. त्यसपछि उहाँले सचिवले चाहिँ चिठी पत्र पत्राचार गर्नुहुन्छ, सबैलाई फोन खबर गर्नुहुन्छ, मिटिङ बोलाउनुहुन्छ. तपाईँले सचिवलाई मिटिङ बोलाउनु, अब आज दिन मिटिङ बस्ने, हाम्रो बाल सञ्जालको छलफल गर्नु पऱ्यो भन्नुहुन्छ अनि उहाँले सूचना गर्नुहुन्छ सचिवले है. सचिवले सूचना गर्नुहुन्छ, तपाईँले निर्देशन दिनुहुन्छ, त्यसपछि अनि कोषाध्यक्षले चाहिँ के गर्नुहुन्छ, आर्थिक कोषको जो गर्नुहुन्छ, जागिर्ना गर्नुहुन्छ, उहाँले आर्थिक कोषको मजबुत गर्नुहुन्छ, रकम कलनहरू अहिले तपाईँले भन्नुभएको छ नि, हामीले नसकेको ठुलाहरूसँग पनि हामी अर्थ सङ्कलन गर्छौँ र सहयोग गर्छौँ भन्नुभएको छ नि त. वडा कार्यालयले सहयोग गर्ला, नगरपालिकाले तपाईँहरूलाई सहयोग गर्ला होइन, बाल बालिकाको हितको लागि कार्यक्रम गर्नलाई. त्यति बेला चाहिँ कोषाध्यक्षले चाहिँ आम्दानी र खर्चको हिसाब राख्नुहुन्छ होला होइन, मलाई त्यस्तो लाग्छ. तपाईँलाई कस्तो लाग्छ? मलाई अब ठ्याक्कै त्यो आइडिया चाहिँ भएन, त्यही पनि बिस्तारै काम गर्दै हुनुहुन्छ. हजुर, हामी अब यही महिना, यो महिना त सक्यो, असार महिनाबाट चाहिँ हामी दमादम काम स्टार्ट गर्छौँ. हजुर, हजुर. अनि बैठक चाहिँ, मिटिङ चाहिँ तपाईँहरूको कहिले कहिले राख्नुहुन्छ, कस्तो हुन्छ? हामीले चैतमा राख्ने भनेर भनेको थियौँ अस्ति 78 सालको, तर अब चुनाव आइसकेको थियो नि त त्यतिखेर, त्यही भएर भएन. अब हामी मन्थवाइज हुन्छ होला, मासिक बैठक. हजुर, महिनामा एकचोटि मिटिङ गर्ने, समस्याहरू के छन् छलफल हुन्छ होइन, के प्रस्तावमा चाहिँ हामी छलफल गर्ने अनि कसरी पास गरेर जाने अनि काम बाहिर कसरी गर्दै जाने भन्ने कुराहरूको तपाईँले बिस्तारै काम गर्दै जानुहुन्छ है. त्यसो भए बालबालिकाहरू चाहिँ अन्यायमा नि परेका छन् नि त, बाल अधिकार पाएकै छैनन् है, त्यस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ. हामी सरहका, तपाईँहरू सरहका चाहिँ बालबालिकाहरू साथीहरूले पढ्न नपाउने पनि धेरै नै छन्. त्यसो भए हजुर, तपाईँ वरिपरि देख्नुहुन्छ,
देखिन्छ अब स्कुल जाँदा आउँदा भयो कतै जाँदाखेरि नि अब माग्न आइसिन्छ कि अनि त्यतिखेर त कस्तो नराम्रो लाग्छ म चाहिँ यस्तो गरेर हिँडिरहेको छु उहाँहरूले खाना पनि पाउनु भएको छैन विद्यालय गएर केही ज्ञान आर्जन गर्न पनि पाउनु भएको छैन भनेर एकदमै नराम्रो लाग्छ मैले यो बाल सञ्जालभन्दा अगाडि नै पनि स्कुलमा क्लब खोलौँ भनेर प्रस्ताव राखेको थिएँ अनि त्यो हुँदाहुँदै बाल सञ्जाल आयो अनि अब त्यहाँबाट चाहिँ म एकदमै धेरै पढ्न नपाउनु भएको सम्पूर्णलाई मद्दत गर्छु तपाईँको काम गर्दै जानुहोस् त्यसो भए खास गरी चाहिँ पढ्न नपाउने भनेको गरिबीको कारणले रहेछ नि त होइन पोभर्टीको कुरा गर्नुभयो धेरै पोवर छन् भन्नुभयो नि त तपाईँले गरिबीको कारणले त्यो भयो है यो सहरमा त तपाईँ यो देख्नुहुन्छ भने हाम्रो गाउँघरतिर पनि यसको समस्या त विकराल होला नि कस्तो लाग्छ तपाईँलाई अब अहिले सहरमा धेरैजना बस्नुहुन्छ गाउँघरमा चाहिँ आजकल खासै धेरै मान्छे बस्नुहुन्न काठमाडौँ अथवा सहरमै हुनुहुन्छ अनि अब गाउँघरमा पनि त्यस्तो हुनुहुन्छ गाउँघरमा पनि बाल सञ्जाल खोलिएकै छ म चाहिँ अब गाउँघरतिर पनि यस्तो गर्नुपर्छ भनेर प्रस्ताव राख्छु अनि त्यहाँबाट मद्दत हुनु छ नै अविना घिमिरे तपाईँ जन्मिनु भएको गाउँमा कि सहरमा म काठमाडौँमै जन्मेको बुवाहरूको जन्म चाहिँ तपाईँको गाउँमा भयो गाउँतिर गोर्खा जिल्लातिर होइन त्यो कुरो तपाईँ बुवा जन्मेको ठाउँ ठाउँलाई एक हिसाबले पैतृक स्थल पनि भनिन्छ होइन कहिले कहीँ जानुभएको छ म गइरहेको नै हुन्छु जानुहुन्छ हजुर कतिको माया लाग्छ त्यो ठाउँको बुवाहरू जन्मेको बुवाहरू जन्मेको भए नि आफ्नै ठाउँ हो आफ्नै गाउँ हो माया त एकदमै धेरै लाग्छ दसैँ तिहारको पर्वहरूमा कहिले कहीँ गाउँतिर गएर मनाउँ जस्तो लाग्छ लाग्दैन लाग्छ म जान्छु पनि मिलेसम्म म गाउँ नै जान्छु दसैँहरू मनाउन तर अब मेरो सबै रिलेटिभ्सहरू यतै नै भइसिन्छ त्यही भएर धेरै जस्तो चाहिँ यतै नै मनाइन्छ तर पनि गाउँ जान त मलाई लाग्यो गाउँमा जानलाई तपाईँलाई मन लाग्ने चिज के छ केले तपाईँको मन तान्या छ नेचुरल ब्युटी एकदमै त्यो प्राकृतिक सौन्दर्यता हजुर एकदमै धेरै जङ्गलहरू छ एकदमै धेरै प्लान्ट्सहरू हुन्छ अब नेपाल चिनिने नै त्यही नेचुरल ब्युटीकै कारणले त हो धेरै एनिमल्सहरू हुन्छ पहाड विभिन्न खालका जनावर तपाईँ देख्नुहुन्छ तपाईँको बुवा जन्मेको ठाउँमा तपाईँको जन्म त काठमाडौँ भइहाल्यो होइन गोर्खा जिल्ला कुन ठाउँ हो छोप्राक छोप्राकमा त्यो वरिपरि तपाईँले जनावरको कुरा गर्नुभयो नि एनिमलहरूको नयाँ त्यस्तो जीव जन्तु जनावर नै केही देख्नु भएन त्यहाँ गएर त्यस्तो नयाँ त केही नै देखेन तर अब चरा चुरुङ्गीहरूको आवाज मिठो हुन्छ हजुर त्यही नै हो यता त्यस्तो सुन्न पाइन्न है हाम्रो घरतिर त पाइन्छ तर अब सहर भयो त्यस्तो खासै त पाइँदैन तपाईँलाई त्यो सुन्न मन लाग्छ आनन्द आउँछ गाउँमा जाँदाखेरि हजुर ठुलो भएपछि त्यसो भए गाउँ घरतिर गएर पनि केही गर्ने विचार त आउला नि मनमा होइन घुम्ने रमाउने त्यहाँ गाउँको पनि विकास गर्ने त्यस्तो मनमा आउला त कहिले आइरहेको नै हुन्छ अब हुन्छ यस्तो गाउँ गएर अब गाउँ त खासै विकास भएको छैन नि त सहर जस्तो गाउँलाई पनि म विकास गर्न खोज्छु गाउँमा गएर अब सोसियल प्रब्लम्सहरू भइरहेको हुन्छ त्यो ठुलो मान्छे अथवा कसै कसैको थ्रुबाट चाहिँ त्यो हटाउन खोज्छु यस्तो यस्तो कुराहरू मेरो दिमागमा खेलिरहेको हुन्छ हजुर प्लस टू पास गरेपछि तपाईँ अस्ट्रेलिया जान चाहनुहुन्छ तपाईँको बाबाको पनि चाहना त्यस्तै हुन्छ तपाईँ अस्ट्रेलिया जानुहुन्छ तपाईँहरू होइन त्यसपछि उतै हराउनुहुन्छ नेपाल आउँदा पनि नेपालमा त यस्तो नराम्रो छ फोहोर दुर्गन्धी भन्नुहुन्छ एयरपोर्टदेखि नै नेपालमा गराउँछ अनि कसरी आउने भन्नुहुन्छ नि तपाईँहरू सराका दाई दिदीहरू चाहिँ बाहिर गएपछि कसरी गाउँमा गएर विकास गर्न चाहना आउला र तपाईँलाई होला र त्यो सम्भावना हुन्छ नै होला पक्कै पनि अब आफ्नै ठाउँ हो आफ्नै गाउँ हो अब नेपालमै हुर्केको अनि त्यसपछि बाबा मम्मीहरू गाउँमा हुर्किसकेको त्यस्तो त नेपाललाई पनि डेभलप गर्नुपर्छ भन्ने सोच त पक्कै पनि आउँछ विदेश गएर नेपाल आएपछि म चाहिँ अब डक्टर पढ्ने हो अनि त्यसपछि डक्टर हो अनि डक्टर पढ्नको लागि अब नेपालमै त्यतिखेर म डक्टर पढ्नेसम्म केही राम्रो पढाइ त्यो क्याम्पसहरू अझै राम्रो क्याम्पसहरू खोल्यो भने म नेपालमै पढ्छु होइन भने चाहिँ म विदेशमा गएर पढेर नेपाललाई डेभलप गर्न फेरि नेपाल नै आएर अनि नेपालको प्रगति गर्छु सकेसम्म तपाईँ नेपालबाटै पढेर डक्टर हुने योजनामा हुनुहुन्छ हजुर सम्भव भएसम्म नभए तपाईँ केही वर्ष बाहिर नै जानुहुन्छ पढ्नको लागि मात्रै हजुर हो प्रवीणाजी त्यसपछि तपाईँ फर्केर आएपछि होइन देशको माया छ राष्ट्रको माया छ नेपालमै केही गरौँ भन्ने छ होइन यहाँको गरिबी निवारण गर्ने काममा तपाईँले सहयोग गर्नुहुन्छ अहिले तपाईँ बालबालिकालाई हेरविचार गर्दै हुनुहुन्छ होइन भने भोलि तपाईँले सबैको लागि हित हुने काम केही गर्नुहुन्छ र तपाईँको बाबाको पैतृक स्थल
तपाईँहरूको पनि भइहाल्यो, गोर्खा पनि जान चाहनुहुन्छ, त्यहाँको पनि विकासका लागि होइन सोसियल मुभमेन्टमा जोडिने तपाईँको प्लान हुन्छ। हजुर, बन्छ यो योजना पक्का? बन्छ, ठुलो मान्छे भएपछि। हजुर, होइन डक्टरै हुने हो त तपाईँ भोलि पर्सि भविष्यमा? हजुर, बाबाले पनि हुन्छ तिमी डक्टर बन्ने भन्नुभएको छ? हजुर, सानैदेखि घरमा म चाहिँ डक्टरै बन्ने हो भन्ने जस्तो कुरा थियो। म डक्टरै बन्ने होइन भनेको, म चाहिँ कार्डियोलोजिस्ट मुटुको डक्टर बन्न चाहन्छु। त्यही छ योजना? हजुर। अनि त्यसपछि अब सबैजनाले हुन्छ सपोर्ट गरिरहेको छ, बन्छु, बनेरै देखाउँछु म। देखाउनुहुन्छ? हजुर, होइन मुटुको चाहिँ डक्टर भएर तपाईँले धेरै मान्छेको मुटु रोगीहरूको उद्धार गर्नुहुन्छ, उपचार गर्नुहुन्छ। हजुर, अपेक्षा गरौँ। गरौँ ल। धेरै खुसी लाग्यो आज पमिना बहिनीसँग सफल गर्न पाउँदाखेरि, धेरै खुसी लाग्यो। अब पढ्नुहोस्, पढ्दै जानुहोस्, राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्। तपाईँलाई आफ्नो उद्देश्य पुरा गर्नलाई दायाँ बायाँ नलागिकन लागिरहनुहोस् होइन। पढ्दै गर्दा पनि फेरि वरिपरि आफ्नो समुदायभित्र खास गरी पछाडि परेका, गरिबीको रेखामुनि भएका, बाबाआमा नभएका त्यस्ता साथीहरूलाई तपाईँको सहयोग गर्ने चाहना त छँदैछ होइन। तपाईँ यो चाहिँ बाल सञ्जालको पनि अध्यक्ष हुनुभयो, त्यो जिम्मेवारी तपाईँको टाउकामा आयो नि त, यसै पनि गर्न परिहाल्यो, कर्तव्यभित्र पनि पर्न आयो। यो पनि काम गर्दै जानुहुन्छ, पढ्दै पनि जानुहुन्छ, भविष्यमा तपाईँ डक्टर हुनुहुन्छ। हजुर, डक्टर पविना हुने होइन त अब? हजुर, फ्युचरमा हामी त्यही सुन्न पाउँछौँ, देख्न पाउँछौँ। हजुर, पाउनुहुन्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ पविनाजी, यहाँसम्म आउनुभयो। यति राम्रा कुरा तपाईँको आफ्ना भविष्यका कुरा, अहिले तपाईँले गरेका कामका कुरा, हिजो तपाईँले तपाईँकोसँग भएको प्रतिभाको कुरा, प्रोग्राम चलाएको कुरा तपाईँले यसरी यति राम्रोसँग हाम्रा दर्शकले बुझ्ने गरी प्रष्ट रूपमा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई मुरीमुरी धन्यवाद छ। हजुर, थ्याङ्क यू सो मच मलाई युनिभर्सल टेलिभिजनमा बोलाइसकेकोमा, मैले आफ्नो कुराहरू राख्न पाएँ, सो थ्याङ्क यू सो मच। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग पविना घिम्रे बहिनी हुनुहुन्थ्यो। स्वयम्भूको नजिक रहेको विद्यालय छ द पब्लिक सेकेन्डरी स्कुल स्वयम्भू। यो विद्यालयमा 8 कक्षामा पढ्ने बालिका हुनुहुन्छ, उहाँसँगको प्रतिभाको कुरा उहाँले नै बताइसक्नु भएको छ र उद्देश्यको कुरा पनि, र अहिले उहाँले गर्नुभएको, उहाँ बसेको ठाउँ वरिपरि गर्नुभएको मुभमेन्टको कुरा पनि उहाँले गर्नुभएको छ। उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो? यो बाल आवाज हो, बाल बालिकाको आवाज हो, यो आवाज तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को दिन अर्को व्यक्तित्वसँग यसरी नै परामर्श गर्नेछौँ। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।